पछिल्लो समय रूस र युक्रेन युद्धको प्रत्यक्ष असर नेपालीले महँगी मार्फत भोग्नु पर्यो डलरको मूल्य वृद्धि हुँदा नेपाली रूपैयाँ कमजोर हुँदा छ प्रतिशतको मूल्य वृद्धि हाल बाह्र माथि ज्यादा आय र खर्चको सन्तुलन प्रभावित भएको छ यो अवधिमा उत्पादन आपूर्ति तथा व्यवस्थापन प्रणालीमा प्रभावकारिता नदेखिएको कारण मुद्रास्फीतिमा असर पारेको छ आर्थिक क्रियाकलाप सुस्त भएकाले उत्पादन सुस्त हुनुका साथै बेरोजगारी बढेको छ मुलुकमा जरा काडेको भ्रष्टाचार देउबा नेतृत्व सरकारको पालामा नियन्त्रण हुनुको सट्टा झन सीमा नागेको छ समग्रमा पाँच वर्षको अवधिमा दुई पटक सरकार परिवर्तन भए पनि यी दुवै सरकारको आर्थिक नीति र नेतृत्वकर्ता असफल देखिएको टिप्पणी गरिएको छ साधारण खर्चलाई नियन्त्रण गर्न नसक्नु जुन राजनीतिक अन अनुत्पादक क्षेत्रमा चाहिँ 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 बढी खर्च हुनु त्यसले हाम्रो वृद्धि गर्नु त्यो चिजले चाहिँ नि हाम्रो केही कुराहरू वृहत अर्थशा वृहत अर्थशास्त्रका सूचाङ्कहरू चाहिँ असन्तुलन र अस्थिर भएको अवस्था छ र त्यसले गर्दाखेरि त्यो चिजलाई कुरा लिने हो भने दुवै सरकार असफल मान्नुपर्छ यो चिजमा चाहिँ नि हामी हाम्रो कमजोरी रहेको अवस्थामा हामी पाउन सक्छौँ र त्यसको मूल्य हामीले इन्फ्लासनको रूपमा पनि हामीले मुद्रास्फीर्तिको हिसाबमा पनि पाउन सक्नुहुन्छ आयात र निर्यात बीचको अन्तर तीव्र रूपमा बढेको छ चालू आर्थिक वर्षको पाँच महिनामा नेपालको व्यापार घाटा पाँच खर्ब सन्तानब्बे अर्ब पुगेको छ पाँच महिना अवधिमा वस्तु आयात छ खर्ब चौसठी अर्ब रूपैयाँ बराबरको भएको छ भने वस्तु निर्यात सडसठी अर्ब रूपैयाँ बराबर भएको छ नेपालको व्यापार घाटा चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको तुलनामा अठार दशमलव सात सात प्रतिशतले गिरावट आएको छ यो सँगै समग्रमा हेर्दा सरकारप्रति नागरिकको वित्रेष्णा रहेको प्रष्ट हुन्छ राष्ट्रिय गौरवका आयोजनाले सार्थक उपलब्धि पाएका छैनन् यो अवधिमा नागरिकमा थप निराशा छाएको विश्लेषक बताउँछन् आर्थिक गतिविधि गर्ने सोसाइटी जुन छ त्यो सोसाइटीको ट्रस्ट चाहिँ यो सरकारलाई देखिएन र भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने पैसा नबुझाइकन कुनै कामै नहुने हरेक ठाउँ पैसा बुझाउनु पर्ने पैसा कवल काम गर लाइसेन्स लिनका लागि रक्सीको लाइसेन्स लिनु लिनुपऱ्यो पैसा बुझा या केही फर्महरूको लाइसेन्स लिनु पऱ्यो पैसा बुझा केही कामको अरू गर्नुपऱ्यो पैसा बुझा पैसा यो चाहिँ सर्भिस डेलिभर गर्ने खालको संस्थाै बनेन सरकार कृषिमा आत्मनिर्भर मुलुकमा आयात बढ्नु कृषकले मल सिंचाई अभाव बेहोरी रहनु दुखद पक्ष रहेको छ सरकारको साधारण खर्चमा अनियन्त्रित वृद्धि आर्थिक अनुशासनको अभाव बेरोजगारी आर्थिक सुशासन पारदर्शिता लगायत स्रोत साधनको उपयोग हुन नसक्दा अन्तर्राष्ट्रिय स्तरमा सरकारको प्रतिबद्धता समेत कमजोर देखिएको छ अब नयाँ सरकार चाहिँ स्ट्याग स्ट्याग सिचुएसनमा छ पहिलो चुनौती हो दोस्रो तरलताको सङ्कट छ दुईवटा भयो तेस्रो हाम्रो भुक्तानी सन्तुलन सुधार भए पनि दिगो हुन्छ कि हुँदैन भन्ने चिन्ता छ तेस्रो चौथोमा चाहिँ नि हाम्रो अनियन्त्रित चाहिँ साधारण खर्च र चाहिँ पुँजीगत खर्चको चाहिँ कमी र त्यसले त्यसको चाहिँ नकारात्मक असर चाहिँ हाम्रो अर्थतन्त्रमा असुतुलन र अस्थिरताको हिसाबमा आएको देखिन्छ तरलता संकट भुक्तानी सन्तुलन दिगो नहुनु अनियन्त्रित साधारण खर्च पुँजीगत खर्चको कमीको असर मुलुक अस्थिरतातर्फ गएको छ चालू आर्थिक वर्षका लागि सोह्र माथिको बजेट छुट्याएको सरकारले हालसम्म चौबिस प्रतिशत राजस्व संकलन गरेको छ भने सरकारको पुँजीगत खर्च नौ प्रतिशत माथि रहँदा वित्तीय खर्च तेइस प्रतिशत रहेको छ सरकारको पाँच महिनामै चालू खर्च भने एकतीस प्रतिशत पुगेको छ जीडीपी र्याङकिङ विधि अनुसार छैटौं र एसियाका गरीब देशको सूचीमा नेपाल पाँचौं गरीब देश रहेको छ सँगै सरकारले लिएको आठ प्रतिशतको आर्थिक वृद्धिले लक्ष्य हासिल गर्न समेत हम्मे हम्मे हुने यो अवस्थामा अब बन्ने नयाँ सरकारले मुलुकका मुख्य चुनौतीहरूलाई कसरी सामना गर्न सक्छ त्यो भने हेर्न बाँकी छ इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ प्रमिला खतिवडा काठमाडौँ